मा कसम मार्दिन्छु यिनीहरूलाई मैले ब्रेकै छैन भाइ ब्रेकै छैन Alright guys, what is up? Welcome back to a new vlog of Anjan Rides. अनि आजको ब्लग सुरु हुँदैछ इठरीबाट अगेन चाहिँ हिँडेर घुमेर आइयो तर बाटोमा के भयो भनेपछि हाम्रो बाइकले चाहिँ धोका दियो उसको लाइट चाहिँ बिग्रेर है अनि त्यसपछि झन् अप्ठ्यारो बनाउनलाई हाम्रो यो राति चाहिँ यस्तो बिजोर पानी परेको थियो यस्तो बिजोर पानी परेको थियो नभनौँ के अनि त्यही भएर हामीले चाहिँ अर्जेन्टली एउटा होटल लिनु पर्यो जुन चाहिँ यस्तो देखिन्छ इट्स नट लाइक क्वाइट कम्फर्टेबल होटल जस्तो कम्फर्टेबल होटल पनि छैन इट्स लाइक सोसो होटल आज चाहिँ हाम्रो प्लान भनेको कन्याम इलाम हुँदै श्री अन्तु घुमेर अनि उतै बास बस्ने होमस्टे भनेर ठाउँ छ होइन त्यहाँ चाहिँ उतै बस्ने भनेर सोचेका छौँ आज चाहिँ अलि एक्सट्रिम राइड हुन्छ किनभने हामीले ठाउँ ठाउँमा ड्रोन सट लिनुपर्नेछ अनि आजको राइड इज गोइङ टु बी फन यहाँबाट चाहिँ अब भनौँ न नेपालको मेन भ्यूहरू सुरु हुन्छ हिले र जनकपुरमा त्यस्तो खासै केही थिएन विराटनगरको छ झन् केही थिएन आज चाहिँ 5th डे अफ राइड हाम्रो अनि वी आर अलमोस्ट रेडी अब सबै प्याक गरिसक्यो अब चाहिँ निस्किन मात्र बाँकी छ अनि हामीले सोच्दैछौँ दमकमा गएर लाइट बनाउला नत्र बिर्ता मोडमा कतै लाइट बनाउला स्विच मात्र बिग्रेर रहेछ मैले त्यही भएर हिजो राति डाइरेक्ट गर्दै थिएँ अब चाहिँ यहाँबाट निस्किनु पर्यो सो अलरेडी सबै कुरा रेडी भइसक्यो यहाँ छ हाम्रो सामान मेन कुरा भन्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ वायर डिस्कनेक्ट गरेको छु यसलाई स्विचबाट जोड्नु पर्यो सो वी आर लाइक यही सेम लुगा लगाएर जाने किनभने घाम एकछिनमा आयो भने पुरै लुगा सुक्छ भनेर हो पुरै अलमोस्ट हेर्न सक्नुहुन्छ गामुसादेखि लिएर एभ्रिथिङ इज वेट अनि यो चाहिँ इठरी चौक यहाँबाट अब अगाडि अलमोस्ट हाम्रो 3 आवर्सको राइड छ मा कसम मार्दिन्छु यिनीहरूलाई मैले Who the f give them license यार मा कसम यार यस्तो गुजमा डर यार एकैचोटि ल एउटा बस ठिक छ होइन अर्को बस पनि मा कसम पछाडिबाट हान्दिने यार वान अफ द रिस्की हाइवे के महेन्द्र हाइवे यार यो बाटोमा स्पिड गऱ्यो कि ब्रेक कन्ट्रोल भएन भने मरिन्छ वाट द हेल सिरियसली यस्तो गुज बम्स आयो यार कहाँ आफ्नो लेन छोडेर पुरै यताको लेन च्यापेर हिँडिरहेछ नि यार होइन मैले डाइरेक्ट गर्दै थिएँ यो एक्स्ट्रा स्विच होला हजुरसँग हालिदिनु न है सो यो चाहिँ हाम्रो स्विचको काम चाहिँ भयो तर यो अहिले पनि डाइरेक्ट रहेछ कि वायरिङ कोडिङ मिलाएको छैन यो चाहिँ अब काठमाडौँ पुगेर बनाउला अहिले त आफूसँग बाइक छ त्यस्तो फरक नपर्ला भनेर यो चाबी निस्काएको छु तर पनि इट्स लाइक स्विच बलिरहेछ एनिवेज यो चाहिँ अब हेरौँला सो दाइलाई चाहिँ एकदमै धन्यवाद बनाइदिनु भयो त्यसको लागि सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ वी आर प्लानिङ फर बिर्ता मोड जहाँ चाहिँ खाना खाने अनि अभिषेकले मेरो च्यानल सब्सक्राइब गराउनु लागिरहेछ खोजी मान्छेले सब्सक्राइब गर्नु लागिरहेछ माथि घाँटीसम्म पुऱ्याइदिनु है हामी चाहिँ दमक कटेर अहिले चाहिँ अलमोस्ट बिर्ता मोडको एउटा ब्रिज छ कतै त्यहाँ चाहिँ वेट गरिरहेको छौँ किनभने हामी चाहिँ एकदमै थाकेका छौँ अभिषेकको हालत त्यस्तो छ गाइज राइड चाहिँ यति एक्सट्रिम हुँदैछ नि मेरो पछाडिको ब्रेक चाहिँ डेड भइसक्यो वी आर अलमोस्ट अन वान ब्रेक भाइ पुरै ब्रेक सकिरहेको छ यार ब्रेकै छैन भाइ ब्रेकै छैन आई एम युजिङ फुल ब्रेक अनि इट्स लाइक कामै गरिरहेको छैन ब्रेक चाहिँ ब्रेक नबनाइकन त म अगाडि जानै सक्दैन यार आई एम लाइक कम्प्लिटली फक्ड अप के दिस बजाज प्रोडक्ट इट्स 2000 यार यत्रो सामानको लागि 2000 अलराइट हाम्रो बाइक चाहिँ बन्यो लाइक लिटरली यार यो बाइकले यति दुःख दिइरहेछ यसपालि मैले जति सोचिरहेको छु होइन खर्च नहोस् तर खर्च बढ्दै गएछ अनि झन् यस्तो चिजमा खर्च भइरहेछ कि के भन्ने होला जुन चिजमा खर्च नहुने पर्ने त मैले आफै म्यानेज गरेको छु लाइक ब्रेकै बिग्रिरहेछ कहिले मोबिलै सकिरहेछ मोबिल पनि अस्ति लिक गरिदिएको थियो कि पुलले अबको अगाडिको राइडमा केही नहोस् भनेर होप गर्छु
मलाई चाहिँ यो यस्तो टेम्पोहरूसँग यति रिस उठ्छ कि टेम्पो नि यहाँको स्कुटी र मोटरसाइकलहरूसँग लाइक दे डु नट हेभ एनी फिक्स वे के खोइ साइड लाइट ठिक छ जम्मा गाइड छ कि सो यो चाहिँ हाम्रो बेटा मोड अनि आई गेस यहाँबाट चाहिँ अगाडि हो इलामको लागि एन्ड फाइनली चाहिँ अब यो चारौली भन्ने ठाउँबाट लेफ्ट गयो भने इलाम आउँछ इलाम जाने बाटो हो आई मिन अनि अगाडि चाहिँ हाम्रो काकरभिट्टा सो यहाँ लेफ्टमा एकछिन रोकौँ ड्रोनहरू उडाउँ अनि अगाडि जाउँ एन्ड गाइज यो माथि चाहिँ हाम्रो कन्याम आम ड्याम सो यता चाहिँ पानी परेर होला नत्र एकदमै त्यो लाग्यो होला अनि यता चाहिँ अलमोस्ट क्लिन वेदर अनि हामी चाहिँ रोकी एकदमै बिस्तारै जति बिस्तारै हुनसक्छ त्यति बिस्तारै गइरहेछौँ मैले लास्ट टाइम पनि आउँदाखेरि होइन कन्याम चाहिँ एकदम क्लिन वेदर थियो कि तर यसपालिको वेदर चाहिँ गाइज पानी पनि पर्दैछ चिसो पनि छ एन्ड यु क्यान सी रेस्ट अफ दि भ्यू केही देख्दैन के नै हेर्ने है कन्याम आफ्टर 2 years अलराइट गाइज हामी चाहिँ यहाँ कन्याममा छौँ अनि अब चाहिँ मैले कल्चरल ड्रेस ट्राई गर्ने हो कुन चाहिँ हो त यो शेर्पा हो शेर्पा ड्रेस चाहिँ मैले लगाउँछु अनि यस्तो यहाँ हर्सहरू छन् यीमध्ये एउटाबाट राइड गर्छु म चाहिँ अनि चिया बगान यतातिर घुमेर फर्केर अनि फेरि रिटर्न पिकल बजारतिर जाने कल्चरल ड्रेस पहिला लगाऊँ अनि अहिले चाहिँ मलाई लुगा लगाइदिनु भइरहेछ आफूलाई त्यो सब लुगा लगाउन आउँदैन क्याप चाहिँ चेन्ज गर्नु पऱ्यो मुस्लिम क्याप जस्तै थियो टाइप अब चाहिँ आफैले हर्स चलाउनु सिक्नु पर्यो है देब्रे गर्ने भयो है देब्रे बढी गयो भने दाहिने उधर ल्याउनु बाइक जस्तै हो बाइक जस्तै हो ए जाउँ घोडा चाहिँ धेरै चढेको छु मैले पनि के म चाहिँ काठमाडौँदेखि उता इन्डियातिर गएको थिएँ होइन के भन्छ हाम्रो वैष्णोदेवीतिर अनि पुरै घोडैमा चढेर गएको थिएँ कि अनि त्यही भएर घोडा चाहिँ लास्टै अनकम्फर्टेबल फिल हुने कि एकछिन पछि जिउ दुख्न थाल्यो घोडामा नि बाइकमा पनि एकछिन बसेपछि जिउ दुख्छ नि त यता हिँड म पनि सिकिरहेको छु है गाइस घोडा चलाउन सो म चाहिँ शेर्पा कम मुस्लिम बढी हेरेर होला होइन दारीहरूले गर्दा सो अब चाहिँ ड्रेस आफ्नो लगाऊँ अनि त्यसपछि पिकल बजार छुर्पी खाने चक्लेट खाने थिएँ वी आर अगेन ब्याक टु दाईको पसलमा यहाँको छुर्पी चाहिँ मलाई यस्तो मन पऱ्यो कि लाइक म घर फर्किँदासम्म होइन छुर्पी सकिरहेको थियो कि मसँग त्यति छुर्पी हुँदाखेरि लास्ट टाइम पनि मैले 1 केजी छुर्पी लगाएको थिएँ यहाँ चाहिँ सब सक्यो यार यस्तो भित्रबाट रिग्रेट भयो कि अझै हुन्थ्यो भने अझै खान्छु भनेर सोचिरहेको थिएँ तर छुर्पी चाहिँ लास्ट सकिएको थियो यार छुर्पी चाहिँ मिठो हुन्छ कि यहाँको यो चाहिँ हाम्रो नेचुरल भयो नेचुरल कलर यो दुईवटा कलर ग्रेडेड यो चाहिँ जेरी कलर यो चाहिँ कुन कलर थियो यो चाहिँ फ्याट बडी भएको म त अझै खान्छु यार दाइले गाली गर्नु होला वान अफ द बेस्ट छुर्पी के फाइनली हामीले चाहिँ यति प्याक गरायो यो चाहिँ आधी केजी अर्को आधी केजी अभिषेकको अनि दुईवटा छुर्पी एक्स्ट्रा अनि चक्लेट अनि दिस इज अल्सो लाइक क्यान्डी टाइप यति चाहिँ लिएर अब यहाँबाट भाग्नु पऱ्यो सो दाइले चाहिँ यहाँ हाम्रो पिकल बजारको हिमानी होटल होइन हिमानी छुर्पी पसल छ सर्च गरेर आउनु है सर्च नगरेर पनि पिकल बजार अलि माथि आउनु भयो भने यहाँ चाहिँ पाउँदो रहेछ वान अफ द बेस्ट वान है नगरपालिकाको छेउमा अलि अगाडि छ नगरपालिका छेउमा पाउँछ सो छुर्पी चाहिँ लिएर अब हामी यहाँबाट पशुपति नगर जाने त्यो प्लेट इन्डियामा जान दिन्छ कि दिँदैन बुझेर हामी अन्तुतिर लाग्ने हो अनि अन्तुमा बस्ने अनि भोलि निस्किने दार्जिलिङ अब त्यो भ्यायो भने दार्जिलिङ नत्र मेची टु महाकाल राइड वेयर कमिङ अलराइट गाइज इफ यु रिमेम्बर दिस प्लेस मेरो पुरानो सब्सक्राइबरहरूलाई थाहा होला यो चाहिँ यिनीहरू चाहिँ आई डोन्ट नो मैले चाहिँ आफ्नो कता हालेको थिएँ है
तर योहरू हेर्दाखेरि एउटा मेमोरी याद आयो जुन चाहिँ मैले स्टार्टिङको फेजमा ब्लगिङ सुरु गरेको थिएँ अनि अन्तु आएको थिएँ म चाहिँ त्यतिखेर सनराइज हेर्न पाएको थिएन अनि अहिले चाहिँ इट्स लाइक आइरहनु कता छ मेरो के यति धेरै टाल्दैछ नि एउटा मोटो मोटो भइसकेको छ यतातिर त तर मैले चाहिँ एउटा भेटाएँ विश्वजितले लेखेको सो त्यो चाहिँ यतातिर छ यति मेमोरी थियो कि एउटा योहरू लेखेपछि होइन मेमोरी हुन्छ अनि ठ्याक्कै मैले भेटाएँ कि यहाँ चाहिँ अन्जन दास आदित्य दिपेश विश्वजित सिंह राजपूत विश्वजितले लेखेको यो चाहिँ मैले जसोतसो भेटाएँ है तर मैले आफ्नो चाहिँ भेटाउन सकिनँ आइरहनु मैले कता हालेको थिएँ कि कता टालेको थिएँ इट्स लाइक हुन नि सक्छ नहुन नि सक्छ मेटाइदिनु पनि सक्यो होला हटाउनु कति पनि टाइम लाग्छ तर एउटा पनि भेट्यो त्यो खुसी लाग्यो कि अनि यता पनि खोज्दै थिएँ मैले यता चाहिँ अन्जन राइड्स लेखेर कतै टालेको थिएँ आई डोन्ट नो कता भिडमा कता छ भनेर आई कुड नट फाइन्ड अब होला कतै यो बिचमा है नहुन पनि सक्छ सो यो चाहिँ एउटा मेमोरी थियो जुन चाहिँ म लास्ट 2 वर्ष पहिला आएको थिएँ 2 भन्दा नि 1.5 इयर अगाडि अनि यो सब मेमोरी चाहिँ छ आज यहीँ सो श्री अन्तिममा आज पुगेँ अब चाहिँ होटल खोजौँ अनि बसौँ अलराइट गाइज मैले चाहिँ पशुपतिनगरको चाहिँ कुरा बुझेँ अनि कुरा चाहिँ यस्तो हो कि त्यहाँ चाहिँ जान दिँदैन अरे नेपाली नम्बर प्लेट त्यहाँबाट जान दिँदैन अनि यता चाहिँ गाई एउटा भेट्नुभएको थियो बिर्ता मोडको उहाँले पनि भन्नुभयो कि नेपाली नम्बर प्लेट इन्डियामा जान चाहिँ अलि एम्बेसीको थ्रु लगाउनुपर्छ सोर्स लगाएर जानुपर्छ सो आई गेस म चाहिँ अब दार्जिलिङको प्लान क्यान्सल गरेर छु होला अब एकचोटि काँकरभिट्टामा होइन लास्ट होप छ त्यहाँ काँकरभिट्टामा गएर एजेन्टहरू मिल्यो भने त्यहाँ कुरा गरौँला अब मिलेन भने त अब हामी बरु दार्जिलिङको प्लान एक्सचेन्ज गरेर पोखराको सरप्राइजिङ प्लान राखेका छौँ हामी चाहिँ टुरै 30 डेजको टुर प्लानमा हिँड्यो हो अब जसरी भयो नि होइन इन्डिया नघुमे पनि नेपाल राइडको सिरिज र नेपाल राइड सिरिज कन्टिन्यू गर्ने हो सो अब चाहिँ म चाहिँ श्री अन्तु पुगेँ अनि अन्तुमा चाहिँ अहिले एउटा कटेजमा हामी स्टे गरेर छौँ नाम चाहिँ मैले बिर्सेछु के गर्नु पर्ला भोलि डिस्कस गरौँला आज चाहिँ एकदमै थाकेको छु खाना खाएर सुत्ने हो सो आजको भिडियो यहीँ एन्ड गर्छु भिडियो मन परेमा लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु सी यू इन द नेक्स्ट ब्लग टिल देन बाइ